ফাইনালি ভেটিয়ে কেটা হো, ফাইনালি ফাইনালি। ও মাই লর্ড, यसरी थोत्रो हुन्छ फेरि बुट्टा लडी हो आया। थोत्रो बाटो ल्याउनु अगाडिको नेपालको बाटो बनाउनु पर्यो भनेर सरकारलाई ल्याउनु पर्यो न। अलि सिधा बनाएर क छर्के पर्छ है, हरेसको सिधा। आज चाहिँ हामी च्याउ सर्चिङ मसरुम खोज्नको लागि अब यस्तो छ बाटो। मेरो च्यानललाई सब्सक्राइब हान्नु होला प्लिज, डु लाइक सेयर एन्ड सब्सक्राइब। ओके गाइस, के च्याउ हो यो? हो कि होइन यो सेतो? यो चाहिँ होइन छ, यो च्याउ त च्याउ नै हो तर होइन खानी हो भने चाहिँ फेरि मरिएला। अब दाईलाई थाहा छ खानी हो कि नखानी, त्यही भएर म दाईको पछि पछि हिँड्छु। दाईले चिप भनेपछि म चिप्छु, होइन खानी होइन यो भनेपछि म चिप्दिनँ। निम्रो च्याउ चाहिँ हामी चारै छौँ। यस्तो यस्तो बाटो हिँड्नु पर्दा, यस्तो चिसो ठाउँमा अनि यो घाम नपर्ने ठाउँमा र यो ढलेको बुट्टाहरूमा चाहिँ हुन्छ है गाइस। यो हो यहाँ रहेछ अलिअलि तर सर्वनाश त्यहाँ हामी त गाइस। आम्मामामा कति छ नि त्यहाँ, तर बिग्रिसकेको भन्नु पर्दा अहिले खान लायक छैन रहेछ। त्यो चाहिँ आइपासो हुने भयो। यसो नजर लाउँदै हुनुहुन्छ हो, उमा छ ऊ गाइस, देख्नुभयो? हँ, म हल्का जुम गरेर देखाउँछु ल। फेरि दाइले अर्को ठाउँ देख्नु भएको छ, सानो चिप्ले च्याउ यस्तो ढलेको बुट्टामा हुन्छ गाइस, चिसो ठाउँमा घाम नपर्ने ठाउँमा। यहाँ देख्नुभयो अर्को छोरा, ए ऊ दाइले हात यता देखाइदिनु दाइ ल, अर्जुन दाई य यो चाहिँ हाम्रो सानो चिप्ले च्याउ छ। कस यस्तो दुःख गरेर भिडियो बनाइरहेको छु, प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल अल्सो। म तल नि छ क्या दाइ, जानुहोस् त दाइले चाहिँ अब थाहा छ नि त खाने हो कि नखाने भनेर, मलाई त्यति थाहा छैन। प्रायः जस्तो चाहिँ बिग्रिसकेको छ दाइ, छैन मैले त्यहाँ देखेको भनेको यहाँ थियो कि हेर्ने म गाइस देखाउँछु तपाईँहरूलाई। एकदम मिठो त्यहाँ हामी त लस्करै तर र छ के भन्छ, त खाना हुँदैन रहेछ, यो बिग्रिसक्यो रहेछ। हाम्रो प्लान चाहिँ त्यो माथिको हिलमा जाने, त्यहाँ पुग्दैछौँ अब, बाटो यही छ। मेरो भाइले अब चाहिँ नि च्याउ टिप्न जाँदै हुनुहुन्छ ल। अब भिरमा अप्ठ्यारो भिरमा अब यस्तो ठाउँमा हुन्छ च्याउ, हेर्नुहोस् है यहाँ भाइ के गर्ने हो हो। ल च्याउ गाई च्याउ लाउनुहोस् ल बोरामा। ओ माथि थुप्रै रहेछ त, बोरै लगेर जाऊ क्या ल। छोस्केले पोल दिएछ हाम्रो भाइलाई, त्यही पनि धेरै धेरै धन्यवाद, हल्का फुल्का यसो च्याउ पाइएकोमा। च्याउ भनेपछि मान्छेहरू यस्तोमा नि हिँड्छन् भन्ने कुरो पहिला आज थाहा भयो। ल हेर्नुहोस्, यो चाहिँ भनेको तपाईँको रातो पटपटे च्याउ है, तपाईँहरूले कहिले खानुभएको छ कि छैन, हाम्रो झाँक्री पानीतिर आउनुहोस् यसो डुल्नको लागि, खाएर टेस्ट
आउनुहोस्। टेस्ट गर्नको लागि खै अरू मैले देखिनँ, अलि माथि नो ठुटा भए हेर्नुहोस् नभए झर्नुहोस्। ल जाउँ ल। कौशल देखिया कहिले जिन्दगीमा हाँ माछु म नि फर्स्ट टाइम देख्दैछु क्या। दाइले भनेको खाना हुन्छ अरे। ए हेर्नु त यहाँ भाले औषधी रे, आमामाको ठुलो रेड कलरमा पुरा स्याउ जस्तो पाएको छ त। यस्तो भित्रभित्र खाइदिउँ न होइन। हेर्नु त यत्रो औषधी देख्नु भएको छ, आमामा लास ठुलो छ यहाँ। चाखौँ आज फर्स्ट टाइम जिन्दगीमा। यो चाहिँ सेतो च्याउ भरि देखायो के त गाइस, झोला चाहिँ भरि देख। यस्तो बुट्टा नै हुँदैछ प्रायः, ढलेको कुहिएको बुट्टामा होइन, एक प्रकारले कुहिएकै हो नि यो सामान हामीले खाने चाहिँ। कुखा छाडा छ त ऊ हो नि होइन खाने। रेकगनाइज गर्नै सकिँदैन क्या भ्या सर हो, गाह्रो छ नि। प्याज त पर्यो भने त गलत खाएर जोसम्म लाग्छ हो जस्तो छ, त्यही पनि म टिप्छु। तपाईँ त दाइलाई देखाउनु पऱ्यो, म त यो देखेर आएको थिएँ। ए साराको हाँसी त काटिदिन्छ अहिले। यहाँ छ त्यो त होइन, यहाँ यहाँ लास्टै चिप्लो हट्यो। त्यो चिप्लो हुन्छ कि हुन्न दाइ खानुलाई। हेर्नु त यो यो होइन कुनै नि होइन, यो खाने होइन यो यो नि होइन। ल खेरै भयो त मैले चिरेको त खाने होइन भनिदिइरहेको त हुन्छ। ल उयो त छ ए खाना खान्छ नि त गाइस, तर मिठो हुन्न अरे छ त। ल च्याउ भेट्यो, ल एउटा दुइटा भए पनि च्याउ भेट्यो। यो पनि हो यताको, यो त होइन क्या, यो त होइन क्या, यो हो यो होइन, यो चाहिँ होइन, यो चल्लो चाहिँ हो नि। मिठो च्याउ फुल्यो रहेछ, यसकै प्रजाति जस्तो टिप्दिएँ मैले जस्तो भए पनि। भरे खानुपर्छ आज च्याउ। एउटा वैज्ञानिकले टिकटकमा चाहिँ हेरेको थिएँ मैले, किरा बसेको च्याउ चाहिँ खाना केही हुन्न अरे, ल यहाँ तन्नै किरा चाहिँ रहेछ है। भनेपछि किरा बसेको च्याउ हामीले के गर्नुहुन्छ खाना हुन्छ र गाई छापै राख्नु है। मैले पनि टिकटकमा हेरेँ, पानी खाऊ जहाँबाट घोडाले खान्छ, किनकि घोडाले कहिल्यै धमिलो पानी खाँदैन अरे, सफा पानी मात्र खान्छ। च्याउ खाऊ कस्तो खाऊ भन्दा किरा बसेको च्याउ खाऊ। उता पनि रहेछ दाइले मलाई टिप भन्नुभयो क्या फेरि, अब मैले त थाहा पाउँदैन रे, पनि मलाई फेरि रहर लाग्यो कि टिप्नलाई रहर। यो ए हे यहाँ त कति यस्तो भेट्यो अन्त आज त बेच्न पनि पुग्छ क्या हो। यस्तो धेरै टिप्न लाग्यो अन्त बेच्न पनि पुग्छ त हामीले त। यो सेतो मिठो रहेछ यहाँ हेर्दै, ऊ हेर्नु गाइज किरा, मैले भन्थेँ नि किरा हेर्नु त यहाँ कति छ। किरा बसेको च्याउ खाँदा त केही हुन्न अरे, ढुक्कले खाने हो कि। मलाई केही भइहाल्छ नि फेरि, यो भिड भलक चाहिँ आउँछ है गाइज, मेरो अन्तिम भलक। आमामा यो हुनुपर्ने हो क्या खाने च्याउ त हेर्नु त। माई लर्ड यसरी थोत्रो हुन्छ फेरि बुट्टा लडी भयो।
यस्तो कुहिएको हुन्छ क्या फेरि बुझ्दाखेरि यो च्याउ खुन ढलैहाल ल यो देखाउँछु भनेको यो के हो यो खाने हुनुपर्ने क्या च्याउ त यो भए त हाम्रो एक साग पुग्थ्यो के च्याउ यो होइन खाने दाइ के हो त नि हाँस्यो च्याउ जस्तै छ फेरि कति साह्रो यस्तो गर्दा पनि भाँचिन कस्तो च्याउ हुनु रहेछ फेरि यो यो घरै बनाए जस्तो यसले त ढला मलाई हेर्ने यस्तो त हराम भत्रेकै झन् के भन जङ्गल आँसी चाहिँ हस्त्यो चराहरूको आवाज क्या ब्युटिफुल सुन्दा पनि आनन्द लाग्छ नि त हो क्या दामी जङ्गल छ है हेर्नु दाइले त्यहीँ सर्च गरिराख्नु भएको छ मैले चाहिँ फेरि रेकगनाइज गर्नु सकेन क्या कुन खाने कुन नखाने त्यही अब किरा बसेको छ भने चाहिँ खाने हो यस्तो ढलेको बुट्टा जहाँ घाम नलागेको होस् त्यस्तोमा चाहिँ तपाईँहरूले च्याउ भेट्न पनि सक्नुहुन्छ होइन जङ्गलतिरै जानुपर्छ फेरि यो बजार एरियामा ढलेको बुट्टा पाइन्छ भन्न खोजेन मैले गाइस किरा कति छ हेर्नुहोस् त गाइस यस्तो किरा भएको च्याउ खान हुन्छ ढुक्क ढुक्क भएर म ग्यारेन्टी दिन्छु 100% फाइनली भेटियो केटा हो फाइनली फाइनली अहिलेको सिजनमा पनि जुगा भेटिन सफल भर्खरै चरा उडेको छ हेरौँ के रहेछ म कति राम्रो बनाएर बस्छु के रहेछ अन्डा रहेछ रहेछ अन्डा राखिदिउँ होला कसरी थाहा पाउन सकिन्छ यहाँ यस्तोमा गुन्छ भनेर हामीले चाहिँ भर्खर उडेको देखेर अन्डा रहेछ साह्रो त जति कहिले हुन्थ्यो सालै जोमा कहिले रोधी घर कहिले रोधी घर न भोक लाग्थ्यो न त निन्द्रा न कसैको दर न कसैको दर आहो लाउँथ्यो न कसैको डर उनी रमा बसेर ओ माया उनी रमा बसेर आहो गाउँथ्यो गीत यानी मायाको कति मिठो माया हो अ माया लाएर जानी मायाको कति मिठो माया हो ओ माया लाएर जानी मायाको बाघ भालुको सबको साटो गयो होला है त्यत्रो ढल्ला त आम्मा धुपीको रुख रहेछ नि धुपी अझै छ अलिअलि यसमा त जीवन रहेछ अझै हरियै छ माटोमा छ नि यत्रो त छ र मुरा त आम्मा यसको काठ बेच्नु पर्छ यार ढकायो गाइस ढकायो जङ्गली साग झाँक्रि फानी रेस्टुरेन्ट एमआरबी ब्लक
ओ जिरे जा रहे छिटो।